तपाईहरु सबैलाई नमस्कार फेरि पनि मेरो लाइभमा तपाईहरुलाई मैले यो के ल्याङ गर्छ सबैलाई नमस्कार म अहिले तपाईको पाटन अस्पतालमा छु तपाईको यहाँ चाहिँ हाम्रो सबैलाई नमस्कार फेरि पनि मेरो प्रत्यक्ष फेसबुक पेज प्रत्यक्ष लाइभ आएको छु म अहिले म पाटन अस्पतालमा छु तपाई पाटन अस्पतालको दृश्य हेर्न सक्नुहुन्छ वीरेन्द्र शाह त्यो 22 वर्षीय असमका युवा उहाँलाई पनि आजको घटनामा उहाँलाई गोली प्रहार गरिएको थियो नेपाल सरकार नालायक नेपाल सरकारको आदेशमा प्रहरीबाट गोली प्रहार हुँदा वीरेन्द्र शाहको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको सबैलाई अवगत नै छ र जानकारी पनि दिन चाहन्छु विभिन्न मिडियाहरुमा चाहिँ उहाँ डोटीको हो वीरेन्द्र शाह डोटी भनेर हाल्नु भएको छ त्यो चाहिँ रङ मेसेज गएको छ उहाँ चाहिँ अछाम जिल्लाको हो अछाम जिल्ला चौरपाटी गाउँपालिकाको हुनुहुन्छ उहाँ वडा नम्बर 1 चौरपाटी गाउँपालिका अछाम वडा नम्बर 1 को हुनुहुन्छ म तपाईहरुलाई सबैलाई फेरि पनि एउटा यो नेपालका लागि एउटा युवाहरुका लागि सम्पूर्ण नेपाली जनताका लागि यो एक कालो दिनका रूपमा मैले लिएको छु तपाईहरुले पनि यस क्षणमा यस दुखद घडीमा उहाँहरुको परिवारलाई शक्ति मिलोस् धैर्य धारणा प्रकट होस् भनी श्री पशुपतिनाथलाई कामना गर्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु तपाईहरुलाई म यहाँ प्रत्यक्ष मेरो लाइभबाट देखाइरहेको छु यहाँको दृश्य उहाँलाई अहिले मुर्दा घरमा राखिएको छ विभिन्न चरणबद्ध आन्दोलनहरु उहाँका न्यायका लागि जारी छ उहाँको न्यायका निम्ति विभिन्न आन्दोलनहरु घोषणा गरेका छन् विभिन्न राजनीतिक दल विभिन्न सामाजिक संगठनहरुले तपाईहरुले पनि आफ्नो ठाउँबाट सक्दो भन्दा सक्दो सहयोग गरी एक युवालाई न्याय पाउनका निमित्त सहयोग गर्दिनु हुन म हार्दिक अपील हार्दिक अनुरोध गर्दछु बजा असमका वीरेन्द्र शाह 22 वर्षीय युवा चौरपटी नगरपालिका वडा नम्बर 1 को हुनुहुन्छ उहाँ उहाँ यो विभिन्न न्यूजहरुमा चाहिँ उहाँलाई डोटीको भनेर भनिएको छ त्यो चाहिँ रङ न्यूजहरु गएको छ तपाईहरुलाई म यहाँबाट लाइभ पर्थ उहाँको परिवारजनहरु र सुदूरपश्चिमका विभिन्न ठाउँका साथीभाइहरु यहाँ आउनु भएको छ उहाँको साथका निम्ति तपाईहरुलाई मैले देखाइरहेको छु र भोलि विभिन्न ठाउँबाट विभिन्न युवाहरूले आवाज उठाइरहेका छन् सबै युवाहरू एकजुट भई आवाज उठाउन र सरकारलाई चेतावनी दिन म हार्दिक अपील गर्न चाहन्छु हामीले भोलि करिब 12 बजे माइतीघर मण्डलामा उहाँहरूको न्यायका निम्ति यो नालायक सरकार कुलंगा सरकार यो अन्धो र बहिरो सरकारलाई अपील गर्नका निम्ति ठाडो चेतावनी दिनका निम्ति माइतीघर मण्डलामा आन्दोलन गर्न गइरहेका छौँ तपाईँहरू सबैको साथ सहयोग र समर्थनको आवश्यकता छ आज वीरेन्द्र शाह र हाम्रा वीरेन्द्र शाह पर्नुभयो भने भोलि तपाईँ हामी पनि पर्न सक्छौँ आज वीरेन्द्र शाहमाथि गोली प्रहार गर्न सक्छ पनि यो सरकारले भोलि तपाईँ हामीमाथि पनि गोली प्रहार गर्न सक्छ यो एउटा तपाईँ हाम्रा लागि ठुलो गम्भीर विषय हो उहाँहरूको यो बलिदानले एउटा हरेक नेपाली युवाको भविष्य तय गर्नेछ र एउटा नजिर बस्नेछ उहाँहरूको योगदान खेर नजाओस् उहाँहरूको योगदानले एउटा ठुलो युवाहरूका निम्ति सफलता मिलोस् तपाईँहरू सबैले आफ्नो ठाउँबाट एकीबद्धता जनाउन म हार्दिक अपिल गर्न चाहन्छु सुदूरपश्चिम नै ठप्प गरी न्यायको लागि अगाडि बढौँ हो सुदूरपश्चिमका साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु सुदूरपश्चिमको चेलो अछामको एकजना युवा जसले आफ्नो सुन्दर भविष्यका निम्ति रात दिन एक नभली पढेर जसले कुरियाका निम्ति सङ्घर्ष गरिरहेको थियो एउटा आर्थिक उन्नति राम्रो प्रगति गरोस् भनेर ऊ युवालाई आज सिधै एउटा मन्त्रीको गाडी जलाउने खै को थियो तर ऊ एउटा युवामाथि गोली प्रहार गरेर आफ्नो पावर सो गर्ने
नालायक सरकारलाई चेतावनी दिन चाहन्छु र सबैले आफ्नो ठाउँबाट म अहिले काठमाडौँ पाटन अस्पतालमा छु र तपाईँहरू कुन ठाउँमा हो ब्रदर भन्नुभयो म अहिले तपाईँको पाटन अस्पताल ललितपुरमा छु सुदूरपश्चिमका साथीहरू यहाँ जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु तपाईँहरूले आफ्नो ठाउँबाट सुदूरपश्चिमभरि नै यो सरकारलाई चेतावनी दिन आवश्यक छ र आन्दोलनका क्रमबद्ध आन्दोलन गर्दिन हुन म अनुरोध गर्न चाहन्छु हो सबैलाई नमस्कार भोलि विभिन्न ठाउँमा आन्दोलनहरू हुँदैछन् र यी आन्दोलनहरूमा काठमाडौँमा हुनुभएका साथीहरूले आफ्नो उपस्थिति जनाइदिनु होला भन्दै यी लाइभहरूलाई धेरैभन्दा धेरै सेयर गरी विभिन्न साथीभाइहरूलाई उपस्थिति जनाइदिनु हुन माइतीघर मण्डलमा ठिक 12 बजे उपस्थिति जनाइदिनु हुन अपिल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भोलि 12 बजे युवाहरूको भविष्य सुनिश्चित बनाउनका निमित्त तपाईँ हामी सबैको भविष्य सुनिश्चित बनाउनका निमित्त एउटा यो ठुलो योगदानलाई हामीले उहाँहरूको यो मृत्यु एउटा ठुलो योगदान बनोस् र आजका लागि हाम्रो यो कालो दिन पनि हो र लोकतन्त्र र गणतन्त्रको सुन्दर पक्षको यो नालायक सरकारले सरेआम बलात्कार गरेको छ त्यो तपाईँ हामी सबैलाई अवगत छ सिधै युवाहरूमाथि गोली हालेर आफ्नो अनुहार देखाइसकेको छ असली अनुहार देखाएको छ त्यस कारणले सबैजना एकजुट भई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु अपिल गर्दछु धन्यवाद सम्पूर्णमा सम्पूर्णमा नमस्कार अहिले म किष्ट अस्पतालमा आइपुगेको छु किष्ट हस्पिटल किष्ट हस्पिटलमा म अहिले तपाईँहरूलाई यहाँको प्रत्यक्ष अपडेट दिइरहेको छु तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले म किष्ट हस्पिटलमा छु आज दिउँसो घटेको घटना तपाईँहरू सबैलाई अवगत छ दैलेख महाबु गाउँपालिका 6 घर भई अहिले हाल भक्तपुर बस्ने 23 वर्षीय सुजन राउत ज्यूको मृतक शरीर अहिले यहाँ राखिएको छ सुजन राउत म पनि अहिले यहाँ किष्ट हस्पिटलमा आइपुगेको छु किष्ट शिक्षण अस्पताल गर्खुमा उहाँलाई अहिले राखिएको छ उहाँको मृतक शरीर अहिले यहाँ छ उहाँलाई चाहिँ प्रहरीद्वारा कुटपिट गरी गोली हाने पश्चात घटनास्थलमै मृत्यु भएको थियो र उहाँलाई त्यस पश्चात यहाँ किष्ट हस्पिटल किष्ट शिक्षण अस्पतालमा ल्याएर राखिएको थियो तपाईँहरूलाई म यहाँको प्रत्यक्ष अपडेट दिइरहेको छु अहिले दैलेखबाट उनका केही आफन्तहरू पनि आउनुभएको छ अहिले र यहाँ सुरक्षाकर्मीहरू पनि तैनात हुनुहुन्छ अहिले चाहिँ यस ललितपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी ले चाहिँ उहाँको परिवारलाई सल्लाहका लागि केही कुराहरू कुराकानी गर्नका लागि सम्झौताका लागि त्यस्तै तपाईँको कुराकानीका लागि बोलाउनु भएको छ उहाँको मृतक को परिवारलाई तपाईँहरू सबै अपडेट रहिरहनुहुन्छ सुजन रावतको अहिले मृतक शरीर यहाँ राखिएको छ तपाईँहरूलाई मैले भने अवगत नै गराएँ र यहाँ भर्खर नै दैलेख जिल्लाका सांसदज्यू पनि माननीयज्यू पनि आउनुभएको थियो र ज्ञानेन्द्र साई माननीय ज्ञानेन्द्र साईज्यू पनि आएर गइसक्नु भएको छ सबैले आफ्नो ठाउँबाट अहिलेको यो क्षणलाई सबैले एकजुट भई एकीबद्धता जनाइ युवाहरूको आवाजलाई बुलन्द पारी एक युवा को ज्यान गुमेको छ दैलेखका युवा सुजनको सुजन रावतको ज्यान गएको छ यसमा सम्पूर्ण आज नेपाली जनता सबैजना हामी दुखित छौँ मर्माहित छौँ र पाटन हस्पिटलमा पनि डोटीका एकजना युवा उहाँको पनि अनि
डोटीका एकजना युवालाई पनि उहाँ मृतक हुनुहुन्थ्यो उहाँलाई पनि अहिले म केही समयमा पाटन हस्पिटल गएर हजुरहरूलाई अपडेट दिने नै छु तपाईँहरूलाई सम्पूर्ण आम दर्श नेपालीलाई म अपडेट दिने नै छु अहिले यहाँ सम्पूर्ण हामी युवा साथीभाइहरू सपोर्टका लागि आएका छौँ एउटा गाडी जलाएको भरमा युवाहरूलाई त्यसरी गोली हान्ने आदेश दिनु एकदमै दयनीय छ होइन यो सरकारले के गरेको यो नालायक सरकारले चाँडोभन्दा चाँडो गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र मृतक परिवारलाई चाँडोभन्दा चाँडो हामी जस्तो हामी युवाहरूले नै होइन हो नि त यो नेताहरूले त हामीले त बनाएको हो नि त हो कि नै भन्नु होइन हामीले नै बनाएको यो के भन्छ नपढेको नेताहरू छ न केही छ नि जे भए पनि हामीले खटेको छौँ नि त कता न कता हाम्रो पनि छ कति साथीभाइहरू रोजगार नपाएर बेरोजगारिएका छन् परिवारदेखि टाढा भएका छन् होइन अनि यो कुराहरू त बुझ्नु पऱ्यो नि त होइन हामी आफ्नै लागि भन्नाले पनि हाम्रो देशको लागि देशकै हाल त्यस्तो छ भनेपछि हामी जस्तो युवाहरू कहाँ जानु एउटा गाडी जलाएकै भरमा युवालाई गोली हाल्ने मार्ने भरमा यदि कसैको ज्यान जान्छ भनिसकेपछि त यो त सुरक्षा भनेको के हो त अहिलेसम्मका पार्टीका कार्यकर्ताले गाडी जलाएको छैन र थिएन त केही गर्न सक्यो जलाएन नि त माओवादी भयो अहिले पनि जलाइरहेको बन्दुक थियो अरे ल त्यो जमानामा थियो अरे न हात हतियार केही पो थियो हामीसँग केही थिएन नि त एकदम मलाई पनि एकदम सब आज यो देशमा आज कालो दिन देशको कालो दिन भन्न चाहन्छु म आज हामी युवाहरूको लागि कालो दिन सम्पूर्ण नेपालीका लागि आज कालो दिन तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँका आफन्तजन दैलेखवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आइपुग्नु भएको छ र सबैले अहिले यो क्षणमा सबैले एकजुट म विप्लव खड्का मेरो फेसबुक पेजबाट मलाई बसेको छु तपाईँहरू सबैले हेर्दै हुनुहुन्छ यो दुःखद घटना होइन उहाँको परिवारप्रति शक्ति मिलोस् धैर्य धारणाको शक्ति मिलोस् पशुपतिनाथसँग हामी यही नै कामना गरौँ सबैजना र यो अवस्था हरेक एक नेपाली युवाको आउन सक्छ होइन उहाँको ठाउँमा तपाईँ हामी एकअर्को बिआइपी एलएबी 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 केएचडिके तपाईँ यहाँ सबैले अहिले उहाँ सुजनजीको आत्माको चिर शान्तिका लागि कामना गरौँ त्यही नै भन्न चाहन्छु म र हरेक क्षेत्रबाट सरकारलाई दबाब दिउँ सरकारलाई दबाब दिउँ आज सुजन रावतको पालो भयो भने भोलि तपाईँ हाम्रो पनि हुनसक्छ उहाँको परिवारलाई शक्ति मिलोस् भनी सबैले पशुपतिनाथलाई कामना गरौँ सबै दैलेखवासी अहिले उहाँको साथमा हुनुहुन्छ सम्पूर्ण नेपाली जनता साथमा हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट एकजुट भई एकीबद्धता जनाइ युवाको युवालाई न्याय दिनको लागि केही नै छैन भनिसकेपछि यस्तो अझै हुन्छ भने त अझै हामी आगो तयार छौँ बाहिर छन् भ्रष्टाचार नेताहरू भ्रष्टाचार नेताहरू आजको दिनमा यो भयो भोलिको दिनमा हामीले अब चाहिँ हामीले शान्तिपूर्वक सकेसम्म शान्तिपूर्वक हुँदैन भने खुना पराएर हान्नुपर्छ अबको दिनमा खुना पराएर देशमा रोजगार छैन भने देशमा हामीलाई कानुन छैन हामीलाई सुरक्षा छैन भने विदेश अरूको देशमा गएर हामीलाई न्याय पाउँछौँ हामी न्याय पाउँछौँ अरूको देशमा गएर पनि मरेका छन् हामी अब देशको लागि मर्छौँ देशको लागि मर्छौँ खुना हान्छौँ अब छोपेर खुना हान्नुपर्छ यिनीहरूलाई गयो नि भित्र हामी जो गयो नि भित्रै जान्छौँ प्रचण्डले 2051-52 63 जनआन्दोलन चलायो होइन अब हाम्रो अब चल्छ हाम्रो 10 वर्ष जनआन्दोलन चल्दैन कि 10 दिन चलेर देश परिवर्तन जान्छ यो एकदम जे भयो
لاز مردو كورا كي لاز مردو كورا ميرو بني غرب بجانا ديورا مبي بلو باي ميرو خطر شان مو بني تبا ايركو يو غاتنا غاتي بني ثابا اي بسي مو تبا ايكو يا اي بجي كو تبا اي لغايت جنندر داي لغايت تبا اي امرو عبرز داي ارلا ديري پايلا بيتنا چاية گو تي مو لغا جنندر داي لائت اوتا تيتوك ما بني ميسيز گوري گوري را تي ان تبا ايكو تيو مي بني بيتنا مو لائي مولاي بني واتساب ما تبا ايكو يا بني